सबैकोमा स्क्रिन आएको छ देखिएको छ स्क्रिन छ सर ओके ल सो आज चाहिँ हामी इन्कोडरकै बारेमा डिस्कस गर्छौं धेरै है त सो इन्कोडरमा हामीले लास्ट क्लासमा चाहिँ डिस्कस गरेको थियौं इन्कोडर भनेको के थियो त भन्दाखेरि डिकोडरको चाहिँ जस्ट अपोजिट काम गर्ने चाहिँ कम्बिनेसनल सर्किट हो यसलाई चाहिँ हामी इन्कोडर भनेर भन्थ्यौं हैन जसमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि इफ वी हैव टु द पावर n इनपुट्स देन यसो कतिवटा आउटपुट हुन्थ्यो त n आउटपुट हुन्थ्यो हैन n आउटपुट्स टु द पावर n हो यो चाहिँ टु द पावर n इनपुट छ भने n आउटपुट दिन्छ सो यसलाई चाहिँ हामी इन्कोडर भनेर भन्थ्यौं ठीक छ सो यहाँसम्म हामीले गरेको थियौं र यसको चाहिँ ब्याकग्राउन्ड थ्योरी पनि एक लाइन चाहिँ सायद लेखेको थियौं होला हामीले सो आज हामी एउटा डिजाइन गर्छौं डिजाइन 4x2 encoder ठीक छ सो ल लेट्स सबैले डिजाइन गरौँ we have number of inputs कतिवटा छ चारवटा let's say d0 d1 d2 and d3 and number of output line भनेको कतिवटा हुन्छ दुईटा हुन्छ let's say a and ठीक छ so first draw the block diagram for 4x2 encoder so this is a 4x2 encoder we have 4 input lines d0 d1 d2 and d3 and 2 output lines a and b so you can label this diagram figure 4x2 encoder okay so हाम्रो कुनै पनि डिजाइनको फर्स्ट स्टेप भनेको हामीले ब्लक डायग्राम बनायौं हैन सेकेन्ड स्टेप विल बी के हो सेकेन्ड स्टेप ट्रुथ टेबल है सो ट्रुथ टेबल बनाउँदाखेरि सधैँ हामी के बनाउँछौं त इनपुट भर्सेस आउटपुट को बनाउँछौं है सो लेट्स से this is d0 d1 d2 and d3 and the output line is a and b so inputs are my d0 d1 d2 and d3 outputs are a and b so ओके सो अब हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीसँग चाहिँ d0 d1 d2 d3 मा चाहिँ यो लाइनलाई चाहिँ हाई बनाउँदाखेरि चाहिँ आउटपुटमा के आउँछ कस्तो कम्बिनेसन आउँछ भनेर हेर्ने हो भन्नाको अर्थ जस्तै मैले चाहिँ एट अ टाइम एउटा मात्रै इनपुट लाइनलाई हाई बनाउन सक्छु के इन्कोडरमा चाहिँ जस्तै मैले d0 लाई हाई बनाए भने d1 d2 d3 चाहिँ मेरो लो नै हुनुपर्छ बुझ्दैछ यदि d0 मा यदि मेरो यो जुन फर्स्ट लाइन छ यसलाई अझै तिमीले चाहिँ भिजुअलाइज गर्दाखेरि चाहिँ एउटा स्विच भनेर राख्नु हैन सो एट अ टाइम तिमीले एउटा मात्र स्विचलाई अन गर्न मिल्छ इन्कोडरमा चाहिँ ठीक छ सो तिमीले यदि चाहिँ यो d0 चाहिँ तिमीले हाई गर्छौ भने तिम्रो आउटपुटमा चाहिँ कस्तो लाइन आउँछ भन्दाखेरि चाहिँ 0 0 ठीक छ सो तिमीले d1 लाई हाई गर्नु भनेको चाहिँ के हो त द आउटपुटले के इन्कोड गर्छ त भन्दा 0 1 त्यस्तै गरी d2 मा तिमीले हाई गर्छौ अरु सबैमा लो गर्छौ भने द 2 1 0 एन्ड d3 मा तिमीले चाहिँ हाई इनपुट दिन्छौ d3 मा तिमीले चाहिँ स्विच अन गर्छौ
अरूमा अफ हुनैपर्छ है। एरो टाइम एउटा मात्रै अन हुन्छ है यो इन्कोडरमा चाहिँ, until and unless it is simple encoder। त्यो प्रायोरिटी इन्कोडर भन्ने हुन्छ हैन, त्यो चाहिँ हामीले हाई पाउन सक्छौँ। सो हामी 4x2 इन्कोडरको चाहिँ डिजाइन पार्टमा थियौँ हैन। यदि चाहिँ हाम्रो इनपुटमा D3 मा चाहिँ लाइन चाहिँ हाई हुन्छ भने हामीले इनकोड यसले के गर्छ भन्दा 1 1, ठीक छ। सो अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो त, बुलियन एक्सप्रेसन लेख्नु पर्यो हैन। सो आउटपुटको लेख्छौँ है हामीले सधैँ बुलियन एक्सप्रेसन। सो ए भनेको के हुन्छ त भन्दा हेर D2 प्लस D3। हामीले D0 D1 D3 किन लिएनौँ यसमा भन्दाखेरि चाहिँ किनकि हाम्रो चाहिँ एट अ टाइम एउटा मात्रै यो लाइन हाई हुन्छ हैन। सो त्यही भएर आउटपुटमा ए भनेको D2 प्लस D3 मात्रै लिएँ, ठीक छ। र बी भनेको के हुन्छ त D1 प्लस D3 D1 प्लस D3। So let's draw the circuit diagram for the given design. So we need 2 OR gate है, थाहा छ है। A को लागि D2 plus D3 and B को लागि D1 plus D3। सो हामी चारवटा लाइन बनाइदियौँ अहिले। D0 भनेर एउटा बनाइदियौँ यहाँनिर, D1 D2 and D3। ओके, चारवटा लाइन यस्तो बनाएँ मैले, ठीक छ। सो वी निड A and B, दुईटा OR गेट चाहियो। एउटा OR गेट मैले यहाँ बनाएँ र अर्को OR गेट मैले यहाँ बनाएँ। सो यो हाम्रो आउटपुट A को लागि र यो हाम्रो आउटपुट B को लागि। सो A भनेको D2 प्लस D3, यहाँबाट तिमीले कनेक्सन लैजाऊ A को लागि र D3 लाई पनि लैजाऊ OR गर। त्यस्तै गरी B भनेको D1 प्लस D3 D1 plus D3। So this is the circuit diagram for 4:2 encoder. Figure logic circuit for 4:2 encoder। सक्यो सबैको यहाँसम्म? अब हामीले सर यो ए र बी कसरी आयो भनिदिनु न। ए र बी कसरी आयो भने जुन जुन ठाउँमा हाई इनपुट छ, हाई आएको छ नि आउटपुटमा, त्यति बेलाको हामीले इनपुट हेर्ने। जस्तै हेर ए को आउटपुट यहाँनिर आउटपुटमा 1 आइरहेको छ नि हैन यो पोजिसनमा। सो यो पोजिसनमा चाहिँ हामीले अब यता हेर्नु पर्यो र त, एउटा D2 पोजिसन हुँदाखेरि चाहिँ आयो आउटपुट ए मा हाई, र अर्को हेर त यो पोजिसनमा पनि 1 आइरहेको छ नि, द्याट मिन्स D3 पोजिसनमा पनि आउटपुटमा हाई आइरहेको छ। सो द एक्सप्रेसन फर आउटपुट ए विल बी D2 or D3। D2 मा हाई हुँदाखेरि पनि ए चाहिँ हाई भइरहेको छ, अथवा
अथवा D3 मा हाई हुँदाखेरि पनि के भइरहेको छ, A मा हाई भइरहेको छ। सो दुईटा मध्ये कुनै एउटा हाई भयो भने के हुन्छ, A मा हाई लाइन हुन्छ, हाई हुन्छ, त्यही भन्न मात्रै खोजेको। अर्ले त्यही त हुने हैन। यदि यो एन भइदिएको भए कम्पलसरी D2 र D3 दुवै चाहिँ 1 1 हुनु पर्थ्यो हैन। सो A भन्ने जुन आउटपुट छ यो कति बेला हाई हुन्छ भने आइदर D2 1 भयो भने अथवा D3 हाई भयो भने के हुन्छ, A हाई हुन्छ। त्यस्तै गरी B को केसमा पनि त्यही नै हो। हेर त B भनेको यो पोजिसनमा हाई छ, यो पोजिसन हाई हुनु भनेको D1 हाई हुनु हो, अथवा हेर त यो पोजिसनमा हाई छ अथवा D3 हाई हुनु हो। त्यही भएर B को आउटपुटको जुन एक्सप्रेसन छ B इक्वल टु D1 प्लस D3। D1 हाई भएको बेलामा B हाई हुन सक्छ अथवा D3 हाई भएको बेलामा B हाई हुन सक्छ। सो दिस इज द आउटपुट एक्सप्रेसन। बुझ्यो? कसले सोधेको थियो? बुझ्यो सर। ओके। ओके। मेरो आवाज सुन्दैछ? इन्टरनेट स्विच गरे त्यही भएर सोधेको। ओके, सो हामीले इनकोडरको अब यहाँ माथि हेर्दाखेरि मैले अघिदेखि भनिरहेको छु, के भन्दैछु भन्दाखेरि चाहिँ एट अ टाइम तिमीले एउटा मात्रै इनपुटलाई चाहिँ इनेबल गर्न मिल्छ भनेर भनिरहेको छौ होइन। अब त्यो हाम्रो के चाहिँ हो त भन्दाखेरि इनकोडरको लिमिटेसनमा पर्छ के हो चाहिँ। जस्तै लिमिटेसन अफ इनकोडर हेऱ्यौ भने हेर त तिमीले चाहिँ यो ट्रुथ टेबलमा हेऱ्यौ भने यसमा 1 छ, त्यसपछि 3टा 0 छ। भन्नको अर्थ एट अ टाइम तिमीले एउटा मात्रै लाइनलाई चाहिँ इनेबल गरिरहेको छौ नि। जेनरल इनकोडरमा तिमीलाई चाहिँ यो अप्सन दिँदैन के, D0 D1 D2 D3 छ भने म चाहिँ एकैचोटि चाहिँ दुईटा लाइनलाई चाहिँ इनेबल गर्छु, दुईटालाई गर्दिन भने यो चाहिँ मिल्दैन के। बुझ्यौ? जेनरल इनकोडरमा। सो यो चाहिँ यसो के हो त भन्दा लिमिटेसन हो। सो you cannot enable two or more inputs at a time। यो भन्नाको अर्थ के हो त भन्दाखेरि यसको अर्थ only one input can be enabled अनि हैन, दुईटा अथवा दुईटा भन्दा बढी इनपुट चाहिँ तिमीले चाहिँ एट अ टाइम चाहिँ इनेबल गर्न मिल्दैन भन्नुको अर्थ एउटा मात्रै इनपुट चाहिँ तिमीले इनेबल गर्नुपर्छ भन्नु खोजेको। सो दिस इज द लिमिटेसन। ठिक छ। अब मैले चाहिँ के गर्दै भन्दाखेरि 1 दुवै मैले चाहिँ इनेबल गर्दिएँ। सपोज हाम्रो आउटपुट ए र बी छ, दुवै मैले चाहिँ इनेबल गरिदिएँ ल, जेसुकै होस् भनेर इनेबल गरिदिएँ भने चाहिँ आउटपुट चाहिँ देखाउँदैन कि। आउटपुट चाहिँ डिफाइन जुन स्टेटमा बसेको छ सुरुमा अफ हुँदाखेरि त्यही स्टेटमा बसिरहन्छ। सो आउटपुट विल नट डिफाइन्ड, आउटपुट will not be defined if you enabled two or more inputs at a time। तिमीले चाहिँ दुईटा बढी इनपुट चाहिँ एकैचोटि थिच्यौ भने पनि अन गर्यौ भने पनि आउटपुट चाहिँ डिफाइन नै हुँदैन। ठिक छ। सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ जुन कम्बिनेसनल सर्किट छ इनकोडर त्यसको लिमिटेसन हो। ओके, सो हामीले लास्ट क्लासमा डिस्कस गरेको थियौँ एउटा कतिलाई याद छ हैन, BCD टु डेसिमल डिकोडर भनेर पढेको थियौँ नि हैन, याद छ? BCD टु डिकोडर छ सर। ओके, सो हामी इनकोडरमा चाहिँ वी विल स्टडी अन 8:3 इनकोडर। 8:3 इनकोडरलाई के पनि भन्छ भन्दाखेरि octal टु बाइनरी
इनकोडर पनि भन्छ ओके सो सबैले गरौँ त ल नम्बर अफ इनपुट्स यसमा हुन्छ we have 8 number of outputs हुन्छ we have 3 let's say number of input भनेको तिम्रो d1 d2 d3 d4 d5 d6 and d7 and number of outputs will be a b and c ठीक छ अब तिमीले यसको चाहिँ के गर भन्दाखेरि चाहिँ ल डिजाइन गर त ल यसको ब्लक डायग्राम बनाऊ त्यस पछाडि यसको ट्रुथ टेबल बनाऊ बुलियन एक्सप्रेसन लेख र फाइनली के गर त भन्दा लजिक सर्किट बनाऊ ल गर सबैले 1 2 3 4 5 6 7 8 and you have 3 outputs 1 2 and 3 so this is your 8 by 3 encoder where you have 3 outputs labeled as A, B, and C, and 8 inputs labeled as D0, D1, D2, D3, D4, D5, D6, D7. So this is the 8 by 3 encoder. यसलाई चाहिँ अब तिमीले ट्रुथ टेबल बनाउला इनपुट्स भर्सेस आउटपुट को so this is d0 d1 d2 d3 d4 d5 d6 d7 these are the inputs outputs मा चाहिँ हाम्रो a b and c छ this is outputs हेर त अहिले मैले के गरेको छु भन्दाखेरि d0 लाई मैले अहिले msb बनाइदिएको छु है d7 लाई हाम्रो के हो छ lsb छ हेर है यहाँनेरि यो चाहिँ ख्याल गर्नु तिमीहरुले lsb र msb चाहिँ कुन बनाइरहेको हुन्छ त्यो चाहिँ विचार गर्नु है Okay, not more than 5 minutes है यसको लागि सक्यो सो तिम्रो फर्स्ट मा चाहिँ डी नट हाई हुन्छ त्यति बेला 000 चाहिँ यसले इनकोड गर्छ भने हाम्रो लास्ट मा के हुन्छ त d7 चाहिँ इनेबल्ड हुँदाखेरि यसले चाहिँ के इनकोड गर्छ 111 लाइनलाई इनकोड गर्छ है सो यसको सर्किट डायग्राम पनि बनाऊ तिमीहरुले सबैको सकेको हो ए भनेको के आयो ल भन त मलाई ए भनेको D4 plus D5 plus D6 D7 D4 D5 D6 and D7 B भनेको 2 3 6 7 2 3 6 7 okay and C भनेको 1 3 5 7 1 3 5 and 7 okay so अब तिमीहरुले यसको सर्किट बनाउन त केही गाह्रो छैन है सो 7 वटा लाइन लिऊ 8 वटा d0 देखि d0 d1 गरेर d7 सम्म लिऊ र के गर भन्दाखेरि तीनटा चाहिँ हामीलाई OR गेट चाहिन्छ तीनटा OR गेट एउटा A अर्को B र अर्को C है सबै लाइनबाट चाहिँ यसमा पास गर र you will have your circuit diagram ओके सबैले सक्छ है गर्नलाई सर्किट त
गाह्रो छैन है। सो लेट्स गो टु प्रायोरिटी इन्कोडर। प्रायोरिटी इन्कोडर। सो अघि हामीले इन्कोडर पढ्यौँ होइन। इन्कोडर पढ्दाखेरि चाहिँ त्यसको लिमिटेसन के चाहिँ रहेछ भन्दाखेरि चाहिँ यदि एट अ टाइम तिमीले चाहिँ दुईटा इनपुट चाहिँ एकैचोटि चाहिँ इनेबल गर्यौ रे होइन, सो त्यति बेला त के हुन्थेन भन्दाखेरि आउटपुट डिफाइन हुन्थेन नि। सो त्यो लिमिटेसनलाई चाहिँ ख्यालमा राखेर चाहिँ प्रायोरिटी इन्कोडर चाहिँ डिजाइन गरेको हो। ठिक छ। सो यसको मद्दतले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यदि तिमीले चाहिँ दुईटा अथवा दुईटा भन्दा बढी चाहिँ तिमीले चाहिँ इनपुट लाइनमा चाहिँ त्यो जुन स्विच जुन छ त्यसलाई चाहिँ इनेबल गर्छौ भने पनि यसले चाहिँ प्रायोरिटीको आधारमा चाहिँ सेलेक्ट गरिदिन्छ के, आउटपुट चाहिँ सेलेक्ट गरिदिन्छ भन्नाको अर्थ। जस्तै जस्तै यो चाहिँ हाम्रो प्रायोरिटी इन्कोडर हो, यो प्रायोरिटी इन्कोडर हो होइन। जस्तै मैले अहिले चाहिँ 4:2 नै बनाएँ सपोज, D0 D1 D2 D3 यसको दुईटा आउटपुट लाइन हुन्छ A and B होइन। सो D0 D1 D2 and D3 लेट्स चाहिँ D0 भनेको हाम्रो MSB हो र D3 भनेको हाम्रो LSB हो। ठिक छ। सो प्रायोरिटी इन्कोडरमा के हुन्छ भन्दा तिमीले एट अ टाइम D0 लाई पनि हाई बनायो, ठिक छ, र D2 लाई पनि हाई गर्यो, सरी D2 लाई पनि D0 लाई पनि हाई बनाएको छ, D2 लाई पनि हाई बनाएको छ एट द सेम टाइम भने अब के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ बिटको चाहिँ तिम्रो वेटको आधारमा चाहिँ प्रायोरिटी अर्डर हुन्छ भन्नाको अर्थ। यदि दुवै लाइन D0 र D2 दुवै हाई छ भने हेर त यसको सिग्निफिकेन्ट बिट कुन चाहिँ को वेट चाहिँ धेरै छ त, D0 को कि D2 को? D0 र D2 मा D0 र D2 मा कसको चाहिँ वेट धेरै छ? D0 को छ है। सो हेर त हामीले के चाहिँ हामीले डिफाइन गरिदिएको छौँ भन्दाखेरि D0 भनेको हाम्रो मोस्ट सिग्निफिकेन्ट बिट भने D3 भनेको हाम्रो लिस्ट सिग्निफिकेन्ट बिट हो भनेपछि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जुनको चाहिँ वेट धेरै छ त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ कि यसले चाहिँ। सो D0 र D2 हाम्रो चाहिँ इनेबल भए तापनि एट अ टाइम दुईटा इनेबल भयो। अब इन्कोडरले कसरी चाहिँ सेलेक्ट गर्छ भन्दाखेरि चाहिँ यसको दुईटाको प्रायोरिटी हेर्छ। प्रायोरिटी हेर्दा यसको D0 को वेट त धेरै छ, सो यसले के गर्छ फर्स्टमा D0 लाई प्रायोरिटी दिन्छ। सो यसबाट हामीलाई के फाइदा भयो भन्दाखेरि चाहिँ तिमीले चाहिँ मल्टिपल लाइनलाई चाहिँ तिमीले इनेबल गरे तापनि यसले प्रायोरिटीको आधारमै के गरिदिन्छ त भन्दाखेरि चाहिँ दिन्छ। यो त अब हामीले चाहिँ प्रायोरिटी इन्कोडरको जुन इनपुट लाइन छ त्यसलाई चाहिँ हामीले डेसिमलमा कनेक्ट गरेको छौँ भने जस्तै मैले 10 कनेक्ट गरेको छु र 4 कनेक्ट गरेको छु। 10 भन्ने लाइन र 4 भन्ने लाइनलाई चाहिँ मैले प्रायोरिटी इन्कोडरमा चाहिँ एकैचोटि चाहिँ हाई बनाएर चाहिँ पठाएको छु भने यसले कुन चाहिँलाई सेलेक्ट गर्ने भयो त भन्दाखेरि चाहिँ 10 लाई सेलेक्ट गर्ने भयो प्रायोरिटी है, किनकि यसको 10 भनेको चाहिँ इज ग्रेटर देन 4। ठिक छ। सो यसले 10 लाई सेलेक्ट गर्ने भयो। सो दिस इज हाउ प्रायोरिटी इन्कोडर वर्क्स है। सो यसको ब्लक डायग्राम बनाउनु पर्दाखेरि जस्ट मैले बनाइदिइहाल्ने। यु क्यान लेबल इट फिगर ब्लक डायग्राम अफ प्रायोरिटी इन्कोडर। ठिक छ। सो the next step is to draw truth table. So let's draw the truth table for 4/2 priority encoder. सो ट्रुथ टेबल बनाउँदाखेरि चाहिँ तिमीहरूले एकदम विचार गर्नुपर्छ है। यहाँ ब्लक डायग्राममा चाहिँ D0 लाई चाहिँ MSB भनेर लेखिदिएको छ, अनि ट्रुथ टेबलमा चाहिँ तिमीले चाहिँ D3 D2 D1 D0 लेख्यो भने चाहिँ
गल्ती हुन्छ है। सो यहाँ ब्लक डायग्राममा जसरी बनाएको छौ त्यसरी नै यसमा नि बनाउनु होला। So this is D0, D1, D2 and D3, and the output lines are A and B. So these are inputs and these are outputs. सुरुको केसमा सुरुमा है, सो सबै चाहिँ लाइन चाहिँ 0 कुनै पनि लाइन एक्टिभेट छैन भने AB मा डोन्ट केयर, ठीक छ। सो यो जुन स्टेटमा छ त्यो स्टेटमै हुन्छ इनिशियल स्टेटमा। अब हेर त फर्स्ट लाइन यदि हाई हुन्छ भने D0 चाहिँ हाई हुन्छ भने हामीले चाहिँ तिमीले सपोज यसमा चाहिँ D1 थिच D2 थिच भनेको अर्थ D1 मा हाई भए तापनि D2 मा हाई भए तापनि D3 मा लो भए तापनि यसले कुन चाहिँलाई चाहिँ प्रायोरिटी दिन्छ त? यदि मैले चाहिँ D0 D1 D2 D3 मा यसरी लाइन दिन्छु भने D0 लाई प्रायोरिटी दिन्छ। सो यसले इन्कोड गर्ने भनेको आउटपुट भनेको 0 1 0 0 हो, ठीक छ। सो हेर त यसमा तिम्रो 0 भए तापनि 1 भए तापनि यसले केलाई प्रायोरिटी दिइरहेको छ भन्दाखेरि D0 लाई प्रायोरिटी दिइरहेको छ नि, ठीक छ। सो त्यही भएर यस्तो केसमा हामी के गर्छौं भन्दाखेरि चाहिँ हाम्रो D0 मा 1 भइसके पछाडी D0 अथवा 0 होस्, D2 मा 1 होस् अथवा 0 होस्, D3 मा 1 होस् अथवा 0 होस्, we will see the priority. सो प्रायोरिटीको आधारमा चाहिँ के हुन्छ भन्दा D0 चाहिँ एक्टिभेट हुन्छ र यसले के गर्छ भन्दा इन्कोड गर्छ। सो हामी के गर्छौं यस्तो केसमा भन्दा D1 D2 एन्ड D3 लाई चाहिँ डोन्ट केयर कन्डिसन राखिदिन्छौं। डोन्ट केयर कन्डिसन भनेको 0 भए तापनि 1 भए तापनि केही फरक परेन। सो आउटपुट विल बी दी के हो त D0 को आधारमा चाहिँ देखाउँछ। अब त्यसपछि के हुन्छ त यो लो छ D0 लो छ, D0 चाहिँ के छ भन्दाखेरि D1 चाहिँ हाम्रो चाहिँ अरु के छ डोन्ट केयर, D2 र D3 चाहिँ के छ डोन्ट केयर छ भने त्यति बेला के हुन्छ र 0 1, ठीक छ। सो D0 लो छ, D1 लो नै छ, त्यति बेला D2 चाहिँ हाई छ र D3 चाहिँ हाई छ अथवा लो छ, जेसुकै होस् हाम्रो प्रायोरिटीको आधारमा के छ D0 लो छ लिनै परेन, D1 लो छ लिनै परेन, D2 चाहिँ हाई छ, D3 चाहिँ तिम्रो हाई भए तापनि यसले के गर्छ प्रायोरिटीको आधारमा D2 लाई सिलेक्ट गर्छ। सो द आउटपुट लाइनमा चाहिँ 1 0 आउट भयो र फाइनली चाहिँ तीनटै 0 भएको केसमा D0 D1 D2 तीनटै 0 भएको केसमा D3 मा चाहिँ हाम्रो के हुन्छ त 1 भयो भने आउटपुट लाइनमा के आउँछ 1 एन्ड 1 चाहिँ के हुन्छ इन्कोड हुन्छ। यो ट्रुथ टेबल बुझ्यो? ओके, सो अब यसको बुलियन एक्सप्रेसन लेखौं। सो ए भनेको अगाडिको केसमा हामीले कसरी लेखेको थियौं भन्दाखेरि जुनमा लाइन हाई थियो नि, जस्तै अगाडिको केसको मैले एक्जाम्पल दिदै छु। अगाडिको केसमा हामीले ए भनेको हेर त D2 प्लस D3 गरेको थियौं हैन अगाडिको केसमा। अब प्रायोरिटी इन्कोडर राखिसके पछाडी चाहिँ तिमीले चाहिँ यसरी लेख्नु भएन। प्रायोरिटी इन्कोडर राखिसके पछाडी चाहिँ यो भन्दा अगाडिको जुन स्टेटहरु छ त्यसलाई पनि देखाइदिनु पर्ने हुन्छ। यो D2 किन सिलेक्ट भयो त भन्दाखेरि चाहिँ सो द आउटपुट जुन बुलियन एक्सप्रेसन फर A विल बी D0 बार पनि अफ थियो, D1 पनि अफ थियो, त्यति बेला के भयो D2 हाई भयो। हेर त हामीले प्रायोरिटीमा त के हुन सक्छ मल्टिपल इनपुट चाहिँ एट अ टाइम इनेबल हुन सक्छ नि। सो त्यही भएर चाहिँ मैले जुन जुन ए मा जहाँ हाई भयो त्यसको अगाडिपट्टिको जुन बिटहरु छ त्यसलाई मैले सबैलाई लेखे। हाम्रो जनरल इन्कोडरमा के हुन्छ त भन्दा एट अ टाइम एउटा मात्र इनेबल गर्न मिल्थ्यो। सो त्यही भएर मैले चाहिँ जुन चाहिँ हाई छ त्यसलाई मात्र लेखिदिए। तर प्रायोरिटी इन्कोडरमा तिमीले मल्टिपल लाइनलाई चाहिँ प्रेस गर्न सक्छौ नि त, इनेबल गर्न सक्छौ नि त। सो त्यही भएर चाहिँ यो 1 हुनु भनेको ए को आउटपुट 1 हुनु भनेको एउटा केसमा चाहिँ D0 हाई लो हुनु हो, D1 लो हुनु हो, D2 हाई हुनु हो
साथसाथै के पनि हो त भन्दा D0 बार, D1 बार, D2 बार र D3. सो D3 आइछ, अरू सबै लो छ भने पनि A मा आउटपुट देखिन्छ. सो त्यस्तै गरी B को भन त. B को anyone? D0 bar D1. D0 bar D1 plus D0 bar D1 bar D2 bar D3. सेम हो है माथिकै. सो D0 bar D1 bar D2 bar and D3. So this is the Boolean expression for A and B. So now let's draw the circuit diagram. Hey, so we have D0. Let's say यताबाट D0 बार आउँछ and this is D1. यहाँबाट D1 बार आउँछ. त्यस्तै गरी let's say this is D2 and D2 bar, D3 and D3 bar. ल अब we need A भनेको के हो त हेर त. दुईटा A भनेको हाम्रो दुईटा AND गेट युज भएको देखियो हैन. त्यसपछि एउटा OR गेट युज भएको देखिया छ. सो सुरुमा के गर्नु पर्यो? D0 बार, त्यसपछि D1 बार, त्यसपछि D2. D2 लाई के गर्नु पर्यो? AND गर्नु पर्यो. AND गर, त्यसपछि D0 बार, D1 बार, D2 बार र D3. यसलाई पनि के गर? AND गर र फाइनली दुईटालाई के गर? OR गर. फाइनल दुईटालाई OR गर. OR गरिसकेपछि you will get output A. So B को लागि let's see. B को लागि D0 बार D1 लाई AND गर्नु पर्यो. त्यसपछि D0 बार त्यस्तै गरी D1 बार, त्यस्तै गरी D2 बार र सरी D3 हो है लास्टको चाहिँ. लास्टको चाहिँ D3 लाई के गर त? AND गर. AND गरिसकेपछि यसलाई OR गर. यो के हो? B. ल this is the circuit diagram for 4x2 priority encoder है. So you can label the diagram figure भनेर लेख. So logic circuit diagram for के को हो त? 4x2 priority encoder. ओके, सो सक्यो यहाँसम्म? सर हजुर के अरे ट्रुथ टेबलको आउटपुट आएको बुझिनँ सर मैले. दुईटैको इन्कोडरको पनि यो प्रायोरिटी इन्कोडरको पनि अगाडि अप्सन. सो अहिले को बोल्दै हो? कुशल भण्डारी.
ओके सो यसको आउटपुट यो बुझेछनु कि अगाडिको पनि नबुझेको हजुर अगाडिको पनि सर इन्कोडरको पनि सो नर्मल इन्कोडर भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो चाहिँ इफ यु हेभ 4 इनपुट लाइन है म अगाडिको चाहिँ जेनरल इन्कोडरको यहाँ बनाइदिन्छु सो इन्कोडरमा तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ 2 टु द पावर n इनपुट लाइन छ भने n आउटपुट लाइन आउँछ यो त थाहा छ है कुशल यो त थाहा छ होला नि थाहा छ थाहा छ सर ओके ल सो यसको ट्रुथ टेबल बनाउँदाखेरि यु हेभ लेट्स से d0 d1 d2 एन्ड d3 एन्ड आउटपुट लाइन इज ab हैन यो इनपुट यो आउटपुट सो इन्कोडरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ प्रायोरिटीमा नजाऊ है अहिले चाहिँ सर नर्मल इन्कोडरले के भन्छ भन्दा एट अ टाइम तिमीले चाहिँ एउटा मात्रै लाइनलाई चाहिँ इनेबल गर्न मिल्छ भनेर भनिदियो क्या इन्कोडरले चाहिँ ठिक छ सो एट अ टाइम मैले केलाई इनेबल गरेँ भन्दा d0लाई इनेबल गरेँ इनेबल गर्नु भनेको चाहिँ मैले लजिक लेभल हाई पास गर्नु हो क्या सो d0लाई मैले 1 पास गरेँ अरूलाई के हुन्छ 3टै पास हुँदाखेरि मेरो आउटपुटमा के इन्कोड गर्छ त भन्दा मेरो दुईटाको कम्बिनेसन भयो भने कहाँबाट सुरु हुन्छ हेर त 0 0 बाट सुरु हुने हो सो यहाँ 0 0 आएको यो बुझ्यो यसले इन्कोड गरेको कुरा छैन सर यो बुझेन 0 0 आएको ओके सो 2 बिट को कम्बिनेसन के हुन्छ ल भन त दुईटा चाहिँ मैले बिट युज गरेर कम्बिनेसन गर्यो भने 0 र 1 को जुन 2 बिटको कम्बिनेसन हुन्छ नि हाम्रो दुईटा बिटको कम्बिनेसनहरु के बन्न सक्छ 0 0 0 1 1 0 1 1 यो थाहा छ हजुर सर यो थाहा छ नि हैन सो अहिले हामीले के गर्न लागेको भन्दा इन्कोडर कस्तो खालको इन्कोडर भनेको चाहिँ चारवटा इनपुट लाइन दिन्छौ भने दुईटा लाइनले चाहिँ त्यसले के गर्छ भन्दा इन्कोड गरिदिन्छ दैट मिन्स तिमीले चाहिँ d0 d1 d2 d3 गरेर चारवटा चाहिँ तिमीले इनपुट लाइन दिएको छौ भने तिमीले एट अ टाइम कुनै एउटा लाइनलाई सिलेक्ट गर्दाखेरि आउटपुटमा चाहिँ कस्तो कम्बिनेसन आउँछ त 2 बिटको कस्तो कम्बिनेसन आउँछ भनेर चाहिँ इन्कोडरले चाहिँ बताउने हो अब हेर त सुरुमा तिमीले d0 मा चाहिँ इनपुट सिग्नल हाई दिन्छौ भने अथवा d0 लाई चाहिँ इनेबल गर्छौ भने तिम्रो आउटपुटमा चाहिँ यो कम्बिनेसन इनेबल हुन्छ इन्कोडरले यो कम्बिनेसनलाई इनेबल गर्छ यदि तिमीले हेर त d0 भनेको 0 0 लाई इनेबल गर्ने भयो ठीक छ आउटपुटमा चाहिँ यदि तिमीले चाहिँ इनपुट लाइनमा d1 लाई चाहिँ इनेबल गर्छौ भने आउटपुटमा कुन आउँछ अब भन आउटपुटमा 0 0 1 त्यस्तै गरी d2 लाई गर्यो भने 1 0 1 0 एन्ड d3 लाई गर्छौ भने 1 1 आउँछ हो सो अब यही कुरालाई चाहिँ तिमीले चाहिँ ट्रुथ टेबलमा भर्ने हो ल सो बुझ्यौ अब हजुर सर ओके ल अनि प्रायोरिटी इन्कोडरको बुझ्यो कि नै प्राय हो सर बुझ्यो ओके ल यो डोन्ट केयर किन राखेको रे यो डोन्ट केयर यहाँनिर त्यो अगाडि हाई हुँदा पछिको लो होस् हाई होस् फरक नपर्ने ओ ठ्याक्कै ल ओके सो त्यही नै हो है त र यसको एक्सप्रेसन लेख्न सकिन्छ नि हैन यसको एक्सप्रेसन भन त ल मलाई 0 1 1 0 1 1 ल ए को एक्सप्रेसन भन त सर कुशल तिमीले ए को एक्सप्रेसन भन त आउटपुट एक्सप्रेसन के हुन्छ यो केसमा सुरुकोमा यो अहिले मैले जुन देखाइरहेको छु नि यो टेबल यो ए को चाहिँ आउटपुट एक्सप्रेसन कस्तो आउँछ d2 d2 plus d2 plus d3 ओके बी को
बीको D1 प्लस D1 D3 प्लस D3 ल D3 अब सक्यो है। सो हामीले यसमा अरू डी नट D1 चाहिँ हामीले किन लिएनौँ भन्दाखेरि चाहिँ इन्कोडरमा चाहिँ हामीले एट अ टाइम एउटा मात्रै लाइनलाई इनेबल गर्छौँ। सो त्यही भएर अरूलाई चाहिँ हामीले हेर्नै परेन। तर प्रायोरिटी लाइनमा जुन प्रायोरिटी इन्कोडर छ त्यसको हामीले आउटपुट लाइन लेख्दाखेरि चाहिँ अरूलाई पनि हामीले हेरेको छौँ अरूको स्टेट के छ भनेर। किनकि प्रायोरिटी इन्कोडरमा चाहिँ मल्टिपल लाइनलाई चाहिँ एट अ टाइम इनेबल गर्न मिल्छ। सो D2 हाई भएको बेला डी नट र D1 को स्टेट के छ भनेर पनि हामीले चाहिँ हेर्यौँ है। सो दिस इज दी 4x2 प्रायोरिटी इन्कोडर। अब तिमीहरूले चाहिँ कपीमा नोट बनाउँदैछौ भने चाहिँ यो आफैले गर्नु है। 8:3 प्रायोरिटी इन्कोडर यो चाहिँ आफैले गर्नु है त। त्यो तिमीहरूलाई होमवर्क भयो। ठिक छ। यो आफैले ट्राई गर, जानेन भने अनि यु क्यान आस्क मी है। ठिक छ सबैलाई। Okay, so let's go to next topic, that is magnitude comparator. So magnitude comparator भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो चाहिँ यस्तो खालको कम्बिनेसन सर्किट हो जसले चाहिँ के गर्छ भन्दा चाहिँ तिम्रो चाहिँ जुन हाम्रो बाइनरी डिजिट छ, बाइनरी जुन नम्बर छ त्यसलाई चाहिँ कम्पेयर गर्ने गर्छ के। जस्तै मलाई भन त ल 0 and 0 मैले जुन व्हाटमा चाहिँ मैले चाहिँ कुनै एउटा सिम्बल राख्नु पर्यो भने के गर्छु, आइदर इट इज ग्रेटर अर इक्वल अर लेस देन, यही त हो नि हैन। सो दुईटा बाइनरी जुन नम्बर छ हेर त 1 बिटको नम्बर हो नि, यो भनेको 1 बिटको नम्बर हो, त्यस्तै गरी यो भनेको पनि के हो 1 बिटको नम्बर हो। यदि मैले 0 र 0 राखेँ भने मेरो के हुन्छ र त, इक्वल हुन्छ। मैले यहाँ 0 र 1 राखेँ भने ग्रेटर देन राख्छु, 1 इज ग्रेटर देन 0 हो। यदि मैले यहाँ 1 राख्छु भने यता मैले 0 राख्छु भने के हुन्छ र त, यो सिम्बल हुन्छ 0 इज लेस देन 1 अथवा 1 इज ग्रेटर देन 0। र हेर त इक्वल, लेस देन र ग्रेटर देन भन्दा यो बाहेक अरु केही सिम्बल हुन्छ? कोही छ लाइनमा? नो वान इज रेस्पोन्डिङ। रेस्पोन्स गरौँ है। यो ल्यापटप हेरेर एक्लै बोल्नलाई चाहिँ तिमीहरूलाई एउटा प्रेजेन्टेसन राख्उँदा पछि अनि थाहा हुन्छ। ओके, सो 0 and 0, 0 and 1, 1 and 0, द्याट मिन्स तिमीले कुनै चाहिँ 1 बिटलाई कम्पेयर गर्यौ भने पनि यु विल ह्याभ 3 कम्पेरेटर, एउटा चाहिँ इक्वल टु, एउटा लेस देन, अर्को ग्रेटर देन। ठिक छ। त्यस्तै गरी लेट्स कम्पेयर 2 बिट बाइनरी नम्बर, जस्तै 0 0 0 0। ठिक छ। 0 0 0 1 1 0 and 0 0। ल हेर त, तिमीले 2 बिटको बाइनरी नम्बर लिन्छौ भने पनि कम्पेरेटरमा के हुन्छ, 0 0 0 0 भनेको इक्वल टु हो। त्यस्तै गरी 0 0 and 0 1 मा चाहिँ 0 0 इज लेस देन 0 1 हो। त्यस्तै गरी 1 0 and 0 0 मध्ये 1 0 इज ग्रेटर देन 0 0 हो। ठिक छ यो? Yes, sir. ओके, सो कम्पेरेटर, म्याग्निट्युड कम्पेरेटर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि हेर त, तिमीसँग चाहिँ दुईटा चाहिँ के छ भन्दाखेरि n बिट बाइनरी नम्बर छ हो। यो हाम्रो के हो, 1 बिट हो, यो हाम्रो के हो 2 बिट हो। सो म्याग्निट्युड कम्पेरेटर भन्ने बित्तिकै यसले के गर्छ भन्दाखेरि चाहिँ दुईटा
n बिट वर्डलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कम्पेयर गरिदिन्छ ठीक छ सो लेट्स राइट इट्स इन्ट्रोडक्सन सो इट इज अ कम्बिनेसनल सर्किट it is a combinational circuit to compare two n bit words applied as the inputs तिमीले चाहिँ इनपुट्समा चाहिँ यो जुन दुईटा वर्ड दिन्छौ यो तिम्रो चाहिँ 0000 अथवा चाहिँ 0 र 0 2 बिटको दिन्छौ अथवा 1 बिटको दिन्छौ भने यो दुईटा चाहिँ इक्वल छ कि ग्रेटर छ कि लेस देन छ भन्ने कम्पेयर गर्ने जुन सर्किट छ त्यसलाई नै हामी भन्छौँ म्याग्निट्युड कम्प्यारेटर है यसले चाहिँ म्याग्निट्युडलाई चाहिँ कम्पेयर गर्छ सो इट हैज थ्री आउटपुट्स that are के हो हेर त एउटा चाहिँ हुन्छ ग्रेटर लेट्स से ए इज ग्रेटर देन बी ग्रेटर भन्न पाइयो हैन अर्को हुन्छ लेसर ग्रेटर लेसर भन्छ कि लेस मात्र लेसर भन्छ है सपोज ए इज लेस देन बी र अर्को तिम्रो के हुन्छ इक्वल when a is equal to b हो सो तीनटाको आधारमा डिपेन्डिङ अन दिस थ्री डिपेन्डिङ अन द रिजल्ट हाम्रो चाहिँ कुनै पनि हेर त यो हामीले कम्पेयर गर्दैछौँ भने हाम्रो कुन चाहिँ लाइन हाई हुनुभयो अब हेर त 0000 मैले गर्दैछु भने कुन चाहिँ लाइन हाई हुन्छ तीनटा मध्ये ग्रेटर हाई हुन्छ ठीक छ सो डिपेन्डिङ अन द रिजल्ट तिम्रो चाहिँ यो तीनटा मध्ये कुनै एउटा आउटपुट चाहिँ हाई हुने हो सो इफ आई ड्र द ब्लक डायग्राम फर a magnitude comparator so let's say this is n bit magnitude comparator so n bit a n bit of b हो भने you will have three outputs एउटा greater अर्को लेसर र अर्को इक्वल ग्रेटर कति बेला आउँछ when a is greater than b हो त्यति बेला g चाहिँ तिम्रो के हुन्छ यो आउटपुट लाइन इनेबल हुन्छ त्यस्तै गरी लेसर भनेको when a is less than b जसलाई हामीले l ले पनि रिप्रेजेन्ट गर्न सक्छौं लेसरलाई एन्ड while a is equal to b a equal to b हुन्छ भने आउटपुट लाइन ई यो चाहिँ के हुन्छ आउटपुटमा इनेबल हुन्छ सो यु क्यान लेबल दिस डायग्राम एज वेल सो फिगरमा लेख n बिट म्याग्निट्युड कम्प्यारेटर हजुर मैले तिम्रो आवाज नै पुरै बुझिन नि यिनीहरूको छुट्टै छुट्टै हुन्छ भन्यो त्यो के भन्न खोज्यो बुझिन मैले अविनाश बोल्दै हो यस सर के सोध्दै थियो भन त अघि तिम्रो अलिकति प्रब्लम आउँछ कि यो क्वेसन सोद्धाखेरि चाहिँ आवाज अलिकति इन्टरप्ट भएर आउँछ यो इनपुट साइडमा भन्ने इनपुट साइडमा के चाहिँ त्यो ए र बी छ नि तिनीहरूको चाहिँ लेन्थ जति नै हुन सक्छ तर रिमेन चाहिँ त्यही दुईटा मात्रै इनपुट हुन्छ हैन हो हो तिमीले दुईटालाई कम्पेयर गर्छौ तर त्यसको बिट चाहिँ नम्बर अफ बिट चाहिँ धेरै हुन सक्छ भन्न खोजेको ओके ल सो लेट्स डिजाइन our first design is 1 bit magnitude comparator so design 1 bit magnitude comparator okay so we have के हुने भयो दुईटा इनपुट हुने भयो number of inputs 2
हो नम्बर अफ आउटपुट्स कतिवटा हुन्छ भन्न त ल नम्बर अफ आउटपुट्स you will have 3 so let's draw the block diagram first so let's say this is A and this is B and you will have G E and L yeah yo so 1 bit magnitude comparator यसलाई तिमीले लेबल गरिदेऊ block diagram of 1 bit magnitude comparator ठीक छ so the next step के हो हाम्रो कुनै पनि डिजाइनको truth table so you have input versus output को चाहिँ तिमीले के गर्छौ truth table बनाउँछौ so we have 2 inputs A and B and we have 3 outputs that is G E and L so 0 A मा 0 B मा 0 भएको बेलामा के गर्ने A मा 0 B मा 1 भएको बेलामा के गर्ने A मा 1 B मा 0 भएको बेलामा के गर्ने र A मा पनि 1 B मा 1 भयो भने के गर्ने ओके सो A मा पनि 0 B मा पनि 0 भनेको के हो इक्वल हो सो यो लाइन हाई हुन्छ अरु लाइन लो हुन्छ हो सो 0 1 भनेको के हो 0 1 मा कुन चाहिँ लाइन हाई हुन्छ भनौं बी लो हाई हुन्छ ए ग्रेटर अहिले हामी गर्न A इज ग्रेटर देन B चेक गर्ने हो है A र B मा चाहिँ कुन चेक गर्ने A र B मा चाहिँ त्यसरी है सो हेर त A लेस हो B भन्दा अब हेर त 1 0 छ भनेको अर्थ A चाहिँ ग्रेटर हो A र B 1 1 हुन्छ भने के हो दुवै इक्वल हो ओके ल सो this is the truth table so let's say now यसको ल भनौं त ल G को यसको एक्सप्रेसन के हुन्छ म्युट गर न कसको डिस्टर्बेन्स आइरहेको छ ओके सो G भनेको AB कम्प्लिमेन्ट हो G भनेको एन्ड इक्वल कति बेला हुन्छ ल भनौं त भनौं साथीहरु भनौं E भनेको कति बेला हाई हुन्छ भनौं A बार B बार ओके A बार B बार अनि A plus B AB प्लस AB है हेर त यहाँ पनि 1 छ यहाँ पनि 1 छ यसको करेस्पोन्डिङ इनपुट हेर त A बार B बार हाई भएको बेलामा नि हाई भएको छ अथवा और A र B दुवै हाई भएको बेला नि E हाई भएको छ अथवा A र B दुवै लो भएको बेला पनि E हाई भएको छ त्यस्तै गरी L भनेको A कम्प्लिमेन्ट B हो सो यसलाई हामीले हेर त A बार B बार प्लस AB भनेको के को हो त यो कुन चाहिँ गेट हो यो भन्न खोजेको XNOR A XNOR B यो हो नि हैन ल अब के गर भन्दाखेरि ल सर्किट डायग्राम बनाऊ त तिमीहरुले सर्किट डायग्राम बनाऊ A र B इनपुट लियौं त्यसपछि आउटपुट लाइनमा हाम्रो GEL हुने भयो अनि त्यसमा युनिट के हो दुईटा AND गेट चाहियो एउटा XNOR गेट चाहियो हैन
So let's take this is A and this is A bar, this is B and this is B bar. Okay, so first मा G भनेको A and B bar, A and B bar लाई एन्ड गर्देऊ, यो तिम्रो G आउँछ। A लिऊ, त्यस पछाडि B लिऊ, त्यसलाई के गर भन्दाखेरि चाहिँ X OR गर, X NOR गर, यो तिम्रो के आउँछ, इक्वल को आउँछ। लेसर को लागि के छ र त, A बार B के गर एन्ड गर, सो व्हाट यु विल गेट इज L। ठीक छ, सो लेबल गर्दै यसलाई पनि लजिक सर्किट फर 1 बिट म्याग्निट्युड कम्प्यारेटर ल सक्यो यहाँसम्म। हेलो सक्यो, सक्यो सर। ओके, सो अब हामी 2 बिट म्याग्निट्युड कम्प्यारेटर डिजाइन गर्छौं। सो let's design 2 bit magnitude comparator। ठीक छ, सो यसको ब्लक डायग्राम पनि सेम नै त हुन्छ नि हैन, ए र बी नै हुने हो। आउटपुटमा त के हो, GEN नै आउने हो है, तर यसमा के लेख्दियो भन्दाखेरि 2 बिट म्याग्निट्युड कम्प्यारेटर। सो दिस इज द ब्लक डायग्राम एन्ड हाम्रो अब के गर्नु पर्यो, ए र बी, ए मा हाम्रो कतिवटा बिट हुन्छ, दुईटा हुन्छ। लेट्स से A0 and A1 एन्ड बी मा पनि हाम्रो दुईटा बिट हुन्छ, लेट्स से B0 and B1। ठीक छ, सो draw the truth table for this। We have A1 and A0 for A, input A को लागि। ठीक छ, and we have B1 and B0 for input B। ठीक छ, and let's say output G, E and L। So these are the inputs and these are the outputs। So अब के गर्नु पर्यो त, ल बनाऊ अब ट्रुथ टेबल ल। सो 0 0 0 0 0 0 0 1 0 0 1 0 हो 0 0 1 1। ल गरौँ 0 1 0 0 0 1 0 1 0 1 1 0 0 1 1 1 1 0 0 0 1 0 0 1 1 0 1 0 and 1 0 1 1 and finally 1 1 0 0 1 1 0 1 1 1
के हो 1 0 एन्ड 1 1 1 1 ल सर 2 बिटको लागि चाहिँ 16 वटा हो हेर त किनकि 0 0 0 1 0 1 1 0 1 1 ले अर्को सबैसँग कम्बिनेसनसँग कम्पेयर गर्नु पर्यो नि यो 0 0 ए को 0 0 ले बी को चाहिँ तिम्रो 0 0 0 1 1 0 1 1 योसँग कम्पेयर गर्नु पर्यो फर्स्ट राउन्डमा सेकेन्ड राउन्डमा यसले कम्पेयर गर्नु पर्यो थर्डमा यसले कम्पेयर गर्नु पर्यो फोर्थमा यसले कम्पेयर गर्नु पर्यो सो यु विल ह्याभ 4/4 4 into 4 द्याट इज 16 वटा चाहिँ इनपुट लाइन यसरी देखिन्छ बुझ्यो अविनाश यस ओके ल यसलाई फिल गरौँ त कहाँ 0 आउँछ कहाँ 1 आउँछ ल सो यहाँ इक्वल है यो सो यहाँ इक्वल छ यहाँ 1 आउँछ यहाँ 0 0 त्यस पछाडि हेर त लेस देनमा आउँछ त्यस पछाडि यहाँ हेर त लेस देनमै आयो फेरि लेस देनमै आयो अब ग्रेटर देनमा आयो हेर है म मिस्टेक पनि हुनसक्छ है यहाँनिर आँखा तिरमिरिन्छ तिमीहरू पनि हेर है सो यसमा आयो त्यस पछाडि इक्वल छ 0 1 0 1 भनेको 0 1 0 आयो त्यस पछाडि 0 1 भनेको लेस हो सो 0 0 1 भयो फेरि 0 1 भनेको लेस हो 0 0 1 भयो अब 1 0 भनेको ग्रेटर हो 1 0 0 भयो 1 0 0 1 भनेको ग्रेटर हो 1 0 0 भयो 1 0 1 0 भनेको इक्वल हो सो 0 1 0 भयो सो 1 0 1 1 भनेको लेस हो सो 0 0 1 भयो एन्ड 1 1 भनेको ग्रेटर हो सो 1 0 0 भयो यो पनि ग्रेटर हो 1 0 0 भयो यो पनि ग्रेटर हो 1 0 0 भयो र लास्टमा के हो इक्वल हो सो 0 1 0 भयो यो गरेको मिल्यो तिमीहरूले नै गर्दैछौ मिलेछ ओके तिमीहरूको नि मिल्यो तिमीहरूको नि आँखा तिरमिर हुनसक्छ नि त होइन ओके सो अब ल अघि पो हाम्रो 4 वटा मात्रै कम्बिनेसन थियो र तिमीले जीकोमा चाहिँ सजिलैसँग गर्न सक्थ्यौ अब जीमा तिमीले चाहिँ हरेकको चाहिँ हेर A1 बार A1 बार A नट B1 बार B नट बार प्लस गरेर यसरी लेख्न थाल्यो भने त तिम्रो एकदम बल्की एक्सप्रेसन आउँछ नि अब त सो त्यति बेला अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामीले सिम्प्लिफाई गर्नको लागि व्हाट वी हेभ के छ हामीसँग सिम्प्लिफाई गर्नको लागि मोस्ट इफिसिएन्ट टुल के म्याप छ ल के म्याप बनाउँ ल अब so let's draw the K-map for G. So we have A1 A naught and B1 B naught. No. So this is 0 0 0 1 1 1 1 0 0 0 0 1 1 0 यसमा त सबैजना अब म भन्दा तिमीहरू जान्ने भइसकेका छौ के म्यापमा है ल कुन पोजिसनमा फिल गर्ने भन है त लेट्स से ल so draw 16 square box this is 8 this is 12 and this is 16 ल जी को लागि त्यस्तै गरी ई को लागि म बनाउँदै गर्छु तिमीहरू चाहिँ भन्दै गर है A1 A naught B1 B naught यस्तो गर्ने मिल्दैन नि so 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 and 1 0 एन्ड कसैको अस्तिको एसेसमेन्ट दिन छुटेको छ
एसेसमेन्ट छुटेको छ कसैको? सर मेरो हजुर। नाम लेखेको रहेनछ। अनि टर्न इन गरेछौ? टर्न इन त गरेछु। ओके, हरेक पेजमा नाम लेख्न भन्नुभएको रहेछ नि अनि त्यही भएर। ठिकै छ, केही भएन। को बोल्दै हो? निकल पौडेल। ओके, छुटेको कसैको छ भने भन है, भोलि अथवा पर्सि एक दिन मिलाएर गर्छौँ हामी। ओहो सरी, र यलको लागि पनि गर। One, 2, 3, 4. 1, 2, 3, 4. So this is 0, 0, 0, 1, 1, 1, 1, 0. 0, 0, 0, 1, 1, 1, 1, 0. So this is A1, A0 and B1, B0. यो के को लागि? L को लागि। ल ल साथी हो कसैको यो ग्रेटरको चाहिँ सकेको छ भने चाहिँ भनौँ त, कुन कुन पोजिसनमा फिल गर्ने? यो यसलाई रो अनुसार भन है, 5 भन्दा गन्दा गाह्रो हुन्छ। ल फर्स्ट रोमा भन त के हुन्छ कम्बिनेसन? 0 0 0 0 0 0। सेकेन्डमा एउटा 1, फर्स्टमा 1 1 0 0 0। थर्डमा 1 1 1 1 0 1 1 फेरि एउटा 1 फेरि एउटा 1 0 अनि 0 1 1 0 0 1 1 यो हो र ग्रेटरमा? हेर त 1 1 1 1 मा यो हुन्छ र? होइन सर, होइन। यो होइन है, किनकि 1 1 1 1 भनेको त इक्वल हो नि त। इक्वलमा त तिम्रो ग्रेटर हुँदै हुँदैन नि। यो कसले भनेको मिस्टेक भइसक्यो है यहाँनिर। यहाँ 1 1 0 1 हो सर। हो 1 1 0 1 चाहिँ हो। 1 1 0 1 यहाँ मिस्टेक भइसक्यो है, झुकिन्छ है। 1 1 0 1 चाहिँ हो। र लास्टमा भन त 1 1 0 0 0 0। ल यसको एक्सप्रेसन निकालिसक्यो हो? ग्रुपिङ गर्नु पर्यो नि पहिला हैन? सो ग्रुपिङ गरिदिइहालौँ। यो चारवटाको ग्रुप बनाइदिइहालौँ। एउटा अर्को ग्रुप के हुन सक्छ? यो यता 1 र यतापट्टिको 1 को दुईटा ग्रुप भयो। अर्को ग्रुप के हुन सक्छ भन्दा यो दुईटाको हो AC बार प्लस AB सी कहाँ छ यहाँनिर? A1 B1 A1 B1 बार है त? ल A1 B1 बार प्लस A1 A0 B0 बार A1 A0 B0 बार प्लस A0 B1 बार B0 बार B1 बार B0 बार। ओके, सो ई को लागि अब हेरौँ। ई को लागि हेरौँ ल। यसलाई सिम्प्लिफाई गर्न मिल्छ कि हेर है अझै, अथवा के कमन लिनलाई। यसलाई कमन लिनलाई मिल्छ कि सिम्प्लिफाई गर्न मिल्छ कि यसो हेर है त फर्स्टलाई। ओके, सो सेकेन्ड को एक्सप्रेसन हेरौँ त। सिम्प्लिफाई नै आउने हैन र? सिम्प्लिफाइड तिम्रो यस्तो कमनहरु लिन त मिल्यो नि त। कमन लिएर त्यसलाई चाहिँ एउटा गेटको ठाउँमा अर्को गेटलाई चेन्ज गर्न त मिल्यो नि त। ए सस तिमी कमन लिन त मिलिहाल्छ नि।
सिम्प्लिफाइड नहुनु र कमन नआउनु भन्ने त फरक कुरा हो नि त है। ओके सो ई को चाहिँ भनौँ त ल सकेको छ भने कसैको ई को डायगोनलमा 1 डायगोनलमा 1 ओके सो 1 1 1 1 डायगोनलमा यो सबै 0 हैन। ओके सो यसको एक्सप्रेसन के आयो कमनहरु लिन मिल्छ भने यसो हेर है तर यसको डायगोनलको यो फर्स्ट र लास्टको सेलेक्ट गर्न मिल्छ कि मिल्दैन? कुन यो र यो डायगोनल रोलिङ यस्तो यस्तो भनेको यस्तो हैन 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 फर्स्टको र लास्टको मात्रै त्यो रोल गरेर मिल्छ कि मिल्दैन भन्नु। यो र यो हजुर मिल्दैन यसमा त ग्रुपिङै मिल्दैन होला। सिंगल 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 गर्नुपर्छ यसमा त। अरु कसैले यो गरेको छ यो लास्ट लेसको सर भन त 0 1 1 0 1 1 1 1 0 0 1 1 0 0 1 1 अनि त्यसमा 0 0 चारटैमा 0 0 चारवटैमा अनि 0 0 1 0 0 0 1 0 ओके सो यसलाई ग्रुपिङ पनि गर्यौ तिमीले त भइहाल्छ। ओके ल ग्रुपिङ गर्दिउँ ल यो चारवटालाई यसरी ग्रुपिङ गर्दियौ त्यसपछि यो दुईटालाई ग्रुपिङ गर्दियौ अनि त्यसपछि यो 1 लाई र यो 1 लाई ग्रुपिङ गर्दियौ ल। ओके सो के को भन्दैछौ तिमीले एल एल को ओके ल A1 बार B1 ए नट बार ओके A1 A बार नट हो। भनौँ भनौँ A1 बार B1 A1 बार B1 अनि प्लस A1 बार A नट बार B नट A1 बार A नट बार B नट प्लस A नट बार नट बार B1 B नट B1 B नट नाइस सो यसमा हेर त यसो के गर्न मिल्छ होला A नट बार र B नटलाई कमन लिन मिल्छ A नट बार B नट A नट बार B नटलाई कमन लियो भने के हुन्छ सो A1 बार B1 प्लस A नट बार B नटलाई मैले कमन लिदिएँ भने A1 बार प्लस B1 आयो है कमन लिदियो भने A1 बार प्लस B1 ए हो नि हैन कम लिँदाखेरि सर कमन नले पनि हुन्न त्योभन्दा बढी घट्दैन हैन हुन्छ कमन नलिँदा नै हुन्छ कमन लिँदा नै हुन्छ केही फरक पर्दैन यसो हेरेर कमन लिन मिल्छ नि त है सो ई को चाहिँ तिमीहरूले सायद गर्दैछौ भने हरेकको गर्नु पर्यो हैन
हरेकको निकाल्न सक्छौ। त्यस पछाडि चाहिँ अब कमन छ भने कमनहरू निकाल। कमन निकालिसके पछाडि चाहिँ तिमीहरूले चाहिँ के चाहिँ एउटा एक्सप्रेसनमा पुग्छौ भन्दा कमन निकालिसके पछाडि ए नट एक्स नर बी नट र A1 एक्स नर B1 यहाँ पुग्छौ है। कमन मात्र ल्याऊ, केही गर्नै पर्दैन, कमन मात्र लिँदै जाऊ, कमन मात्र लिँदै जाऊ है। सो यसको तिम्रो यो जुन एक्सप्रेसन आएको छ त्यो घट्नेवाला छैन। जसलाई तिमीले चाहिँ रिअरेन्ज मात्रै गर्दैछौ। रिअरेन्ज गर्दाखेरि चाहिँ कमन लिऊ, कमन लिँदाखेरि यसमा आइपुग्छौ होला तिमी। ठिक छ, यसमा आइपुग्छौ होला। सो अब हेर त हामीसँग ग्रेटरको पनि we have this expression, equal को पनि we have this expression and lesser को पनि we have this expression। तीनटा एक्सप्रेसन छ र फाइनल स्टेप फर एनी डिजाइन त्यसो चाहिँ के गर्नु पर्यो त भन्दा लास्ट स्टेप भनेको we need to draw the circuit diagram हो। लजिक सर्किट डायग्राम बनाउनु पर्छ। सो तिमीहरूले के गर्नु भन्दा A1 लिऊ, यहाँबाट चाहिँ यु क्यान टेक A1 बार। ठिक छ, त्यस्तै गरी A नट लिऊ, यहाँबाट यु गाइज क्यान टेक A नट बार। त्यस्तै गरी B नट लिऊ, यहाँबाट सरी B1 लिऊ। सुरुमा अर्डरमै जाउँ हामी। सो सुरुमा B1 लिऊ, यता B1 बार लिऊ, त्यस्तै गरी B नट लिऊ र यता B नट बार लिऊ। ठिक छ। सो अब ग्रेटरको लागि एउटा आउला, इक्वलको लागि एउटा आउला र लेसरको लागि एउटा आउला। सो तिमीले यहाँ एउटा लाइन ग्रेटरको लागि बनाउँछौ, यहाँ तिमीले इक्वलको लागि बनाउँछौ र यहाँ एउटा लेसरको लागि बनाउँछौ। यो सर्किटलाई चाहिँ के को आधारमा कम्प्लिट गर्ने भन्दाखेरि जुन यो हामीले एक्सप्रेसन पाएको छौँ इक्वल टु को, लेसर को र त्यस्तै गरी ग्रेटर को हैन, त्यसको आधारमा चाहिँ यु क्यान ड्र दि सर्किट डायग्राम एन्ड फाइनल्ली हाम्रो डिजाइन चाहिँ कम्प्लिट हुन्छ। ओके, सो आजको लागि क्लास यही सकौँ। तिमीहरू यो सार्यो होला है। ई त्यस्तै गरी एल र ग्रेटरको लागि चाहिँ जुन आएको एक्सप्रेसन छ यो सायद सारिसकेछौ होला। अनि त्यस पछाडि अर्को मैले एउटा कुरा तिमीहरूलाई भन्न चाहेँ, फेरि पनि म एकचोटि दोहोऱ्याउँछु। अस्तिको हामीले जुन लिएको जुन एसेसमेन्ट छ कसैको छुटेको छ भने प्लिज लेट मी नो है। इभ्यालुएसन हुन्छ, तिमीहरूको मैले रेकर्ड राखिरहेको छु असाइनमेन्टको, त्यसपछि गएर फर्स्ट एसेसमेन्टको। सो त्यस पछाडि अब हामी यो च्याप्टर यो जुन छ च्याप्टर सकिसके पछाडि एउटा चाहिँ सानो टेस्ट पनि गर्छौँ होला सायद है। त्यसरी जान्छौँ हामी। र आजको लागि लेट्स टर्मिनेट द क्लास। आई विल स्टप सेयरिङ।